आज हामी राजमा पनिर बनाउन गइरहेका छौँ र यो राजमा पनिर बनाउनको लागि हामीलाई आवश्यकता पर्दछ सर्वप्रथम पनिर। यो पनिरलाई चाहिँ तेलमा फ्राई गरेर हल्का पहेँलो अथवा गाढा पहेँलो भएपछि तेलबाट झिक्नु पर्दछ र त्यसै गरी अर्को छ राजमा लगायत अन्य विभिन्न गेडागुडीहरू, राजमा सँगसँगै अन्य विभिन्न केराउ लगायतका चनाहरू पनि मिसाउन सकियो। त्यो गेडागुडीलाई कुकरमा चाहिँ सिटी लगाएर तिन चार सिटी लगाएपछि गलेपछि त्यसलाई झिक्नुपर्छ। त्यसपछि हामीलाई अरू चाहिने चिज भनेको यो गोडभेडा चाहिँ मसिन पारेर काटेको गोडभेडा चाहियो। त्यसै गरी अन्तिममा हामीलाई यो धनियाँको पात पनि चाहियो अन्तिममा हाल्नुलाई र प्याज, प्याज पनि मसिनो पारेर चाहिँ यसलाई मसिनो पिसमा प्याज पनि काट्नु पर्दछ। त्यसै गरी अर्को चाहिने भनेको अदुवा लसुन पिनेको र त्यसै गरी हरियो खोर्सानीहरू चाहिँ यसमा चाहिँदछ। आउनुहोस् अब हामी सुरु गरौँ। मैले भाँडामा तेल हालेर तेल तताउँदैछु र यो तेल तातिसकेपछि के गर्नु पर्दो रहेछ त भन्ने कुरा म तपाईँहरूलाई भन्न गइरहेको छु। हाम्रो तेल तातिसकेको छ, अब सर्वप्रथम हालौँ यो अदुवा र लसुनलाई पेस्ट गरेको। त्यसरी अर्को हालौँ खोर्सानी, हरियो खोर्सानी, अदुवा लसुनको पेस्ट र हरियो खोर्सानी हामीले हाल्यौँ। यसलाई एकछिन के गरेर चलाउँ, यो हल्का खैरो भएपछि हल्का खैरो भएपछि अब हामी यसलाई प्याज हाल्नु, प्याज प्याज हाल्नु, हामीले भर्खर प्याज पनि हालिसकेका छौँ। सुरुमा हामीले हाल्यौँ अदुवा लसुन पेस्ट गरेको अथवा कतै पिनेको, त्यो अदुवा लसुन पिसेको हालेपछि प्याज हालेर हामी भुट्दैछौँ। प्याज पनि हल्का खैरो भएपछि अनि हामी अरू कुराहरू हाल्दैछौँ। हाम्रो प्याज पनि खैरो भइसकेको छ, अब यसपछि हामी हाल्छौँ त्यो गोडभेडा जुन चाहिँ अहिले हामीले काटेका छौँ। यसलाई गोडभेडालाई पनि एकछिन नपाकुन्जेल मजाले चलाइरहनु पर्छ। मजाले तेलमै यो कुराहरू पाकिसकेपछि मात्र हामीले अरू कुराहरू पनिर लगायत हामीसँग के छ त्यसमा त्यो कुराहरू हामीले हाल्छौँ। यसमै अब तपाईँहरूले अलिकति नुन पनि अथवा नुन हाल्नुभन्दा अगाडि बेसार, थोरै बेसार पनि हाल्न सक्नुहुन्छ र बेसार हालिसकेपछि नुन, त्यसपछि जिरा, गोडमिडा लगायत प्याजहरू पनि अब पाकिसकेको छ। अब हामी पनिरलाई अन्तिममा हाल्छौँ र पनिर हाल्नुभन्दा अगाडि हामीसँग के छ त्यसमा अब गेडागुडी हो कि अन्य कुनै केही कुरा छ कि आफूसँग जे छ त्यो कुरालाई चाहिँ हाल्छौँ। र हामीसँग चाहिँ अहिले राजमा लगायत केराउको भएको कारणले हामीले यही नै हाल्छौँ र यसलाई एकछिन चलाउँ।
यो राजमा केराउहरू अघि नै हामीले सिटीमा गालिसकेको कारणले धेरै धेरैलाई पकाइरहनु पर्दैन। अब हामी हाम्रो मुख्य कुरो यो पनिर, पनिरलाई चाहिँ हामीले अब हाल्न गइरहेका छौँ। अब यो पनिरलाई कतिको ग्रेभी बनाउने भन्ने कुरो तपाईँहरू आफूमा निर्भरता पर्दछ। यसलाई अलिकति तातो पानी हालौँ, अलिकति तातो पानी हालेर यसलाई हल्का ग्रेभी बनाऊ। बेला बेलामा एकछिन चलाइरहनु पर्छ यसलाई, मसलाहरू सबैतिर पुग्नको लागि यसलाई चलाइरहनु पर्छ। अब हाम्रो पनिर लगभग तयारी हुन आँटिसकेको छ। अब यो केही बेर केही मिनट यसलाई मजाले पकाएपछि यो हाम्रो पनिर तयारी हुन्छ। र तपाईँहरूले यसरी घरमै आफूसँग भएको घरकै सामानहरूलाई प्रयोग गरेर पनिर बनाउन सक्नुहुन्छ। हाम्रो आजको परिकार पनिर तयार भइसकेको छ। अब यसलाई हामीले निमाएर, आगो अथवा ग्यास निमाएर चाहिँ यसलाई गार्निस गर्दछौँ। र गार्निस चाहिँ कोहीले प्याज हालेर गर्नुहुन्छ, प्याजको चाहिँ त्यो काटेर गर्नुहुन्छ भने, कोहीले धनियाँबाट गर्नुहुन्छ। र सबैभन्दा राम्रो गार्निस चाहिँ धनियाँ, धनियाँको पात सबैभन्दा राम्रो गार्निस हो। र यो पनिर आजको हाम्रो परिकार तयारी भइसकेको छ।